हेलो एन्ड नमस्ते एभ्रिवान, म निलेशा फेरि पनि आइसकेको छु मेरो युट्युब च्यानलमा एउटा नयाँ भिडियो लिएर। यस भिडियोमा हामीले एसई 2079 को लागि प्र्याक्टिस क्वेसन हेर्नेछौँ र बिल्डिङ कन्स्ट्रक्सन भन्ने सब्जेक्टको हुनेछ। र एउटा कुरा, यसपालिको जुन फर्मेट छ इक्जामको क्वेसनको, अब त्यो स्पेसिफिकेसन ग्रिड र सिलेबस पनि नेक्स्ट इयरबाट चेन्ज हुनेछ। सो यो जुन मैले अहिले प्याटर्न बनाएको छु त्यो चाहिँ यही वर्षमाको लागि मात्रै हो। SE 2079 practice questions, class 10 building construction, okay, by engineer Nilesh Kumar Jha. And if you have any queries you can mail me at jhanilesh2053@gmail.com. सो हामीलाई थाहा छ हाम्रो इक्जाम 1 घण्टा 15 मिनटको मात्रै हुनेछ र फुल मार्क्स चाहिँ 40 हुनेछ है। 1 घण्टा 15 मिनट मात्रै, समय एकदमै थोरै छ। यसमा हामीले आफैले जानेका जति छौँ त्यति हामीले लेख्यौँ भने चाहिँ पर्याप्त टाइम छ, तर यदि यताउता गऱ्यौँ भने यो टाइम एकदमै थोरै हो। सो सिलेबस चाहिँ यस प्रकार, अब सिलेबसको मैले सबै यहाँ टपिकहरू चाहिँ राखेको छुइनँ, जस्ट स्पेसिफिकेसन ग्रेड चाहिँ मार्क्स कसरी आउँछ, क्वेसनहरू के कसरी आउँछन् त्यो हिसाबले। सो हाम्रो क्वेसन चाहिँ 3टा ग्रुपमा डिभाइड गरिएको हुन्छ, एउटा भेरी सर्ट, सर्ट एन्ड लङ। भेरी सर्ट चाहिँ हरेक क्वेसन 1-1 मार्कको हो, सर्ट क्वेसन चाहिँ 2-2 मार्कको र लङ क्वेसन 4-4 मार्क्सको। अब यहाँ हेरौँ, युनिट 1 कम्पोनेन्ट्स अफ बिल्डिङ, त्यहाँबाट 3टा भेरी सर्ट, एउटा सर्ट अनि 2टा चाहिँ लङ। त्यसै गरी टोटल क्वेसन यो च्याप्टरबाट जम्मा 6वटा आउँछ र टोटल कति मार्क्सको त 13 मार्क्सको लागि। सो यो च्याप्टर चाहिँ इम्पोर्टेन्ट छ है, फर्स्ट च्याप्टर इम्पोर्टेन्ट छ। अब सेकेन्ड च्याप्टर हेरौँ, सेकेन्ड च्याप्टरबाट 2टा भेरी सर्ट छ र एउटा सर्ट छ र लङ क्वेसन यहाँबाट छैन, जम्मा क्वेसन 3वटा 4 मार्क्सको लागि। सो यसलाई अहिले म एकदमै तल राखेको छु सेकेन्ड च्याप्टरलाई। सेकेन्ड च्याप्टर यस्तो हो कि मैले छोडिदिँदा पनि हुन्छ, यो च्याप्टर मैले नपढ्दा नि हुन्छ, तर सेफ्टीको लागि चाहिँ हामीले यो च्याप्टर पढ्नु पर्यो। अब च्याप्टर 3 छ मेरो सब स्ट्रक्चर एन्ड सुपर स्ट्रक्चर, यहाँबाट 2टा भेरी सर्ट, एउटा सर्ट अनि एउटा लङ गरी जम्मा 4वटा क्वेसन र टोटल मार्क्स यसले 8 क्यारी गर्छ। च्याप्टर 4 सिमेन्ट एन्ड कन्क्रिट कन्स्ट्रक्सन, 3टा भेरी सर्ट, 2टा सर्ट अनि 2टा लङ क्वेसन, टोटल क्वेसन 7वटा, जम्मा 15 मार्क्सको लागि। सबसे इम्पोर्टेन्ट च्याप्टर हाम्रो यही हो, 4th च्याप्टर, 15 मार्क्सको लागि सोध्छ यहाँबाट। अब 5th च्याप्टर अर्थक्वेक रेसिस्टेन्ट फिचर्स, 3टा भेरी सर्ट, 2टा सर्ट अनि एउटा लङ गरी जम्मा 6वटा क्वेसन, 11 मार्क्सको लागि। सो यहाँ हेरौँ त टोटल क्वेसन हामीलाई कतिवटा सोध्छ त, 13वटा भेरी सर्ट, 7वटा सर्ट र 6वटा लङ, जम्मा 26वटा क्वेसन सोध्छ हामीलाई 51 मार्क्सको। तर हामीले कतिवटा एटेम्प्ट गर्नु पर्यो त, 10वटा भेरी सर्ट एटेम्प्ट गर्नुपर्छ, 3वटा एक्स्ट्रा क्वेसन छ, 5वटा सर्ट एटेम्प्ट गर्नु पर्यो, 2टा एक्स्ट्रा क्वेसन र 5वटा लङ क्वेसन एटेम्प्ट गर्नु पर्यो, एउटा एक्स्ट्रा। सो जम्मा 20वटा क्वेसन हामीले अटेम्प्ट गर्नुपर्छ, कति मार्क्सको त 40 मार्क्सको। 10 1 जा 10 प्लस 5 2 जा 10 प्लस 5 4 जा 20 गरी 40 मार्क्सको। र टाइम डिस्ट्रिब्युसन पनि कसरी दिएको छ भने भेरी सर्टको लागि 18 मिनट, सर्टको लागि 18 मिनट र लङ क्वेसनको लागि 39 मिनट्स भनेर दिएको छ। 10वटा भेरी सर्टको लागि 18 मिनट, त्यस पछाडि 5वटा सर्टको लागि 18 मिनट र 5वटा लङको लागि 39 मिनट्स गरी जम्मा 75 मिनट छ, 1 घण्टा 15 मिनट। अब हेरौँ केही क्वेसनहरू। अब यदि हामीसँग पढ्ने टाइम छैन भने हामीले सेकेन्ड च्याप्टरलाई इग्नोर गर्न सक्छौँ, बिकज त्यसको कन्टेन्ट अनुसार त्यसले मार्क एकदमै थोरै क्यारी गर्छ। हामीले 11 मार्क्स जतिको क्वेसन छोड्न मिल्छ इक्जाममा है। सो त्यो च्याप्टरबाट जम्मा 8 मार्कको क्वेसन आउँछ। सो यो कुरा चाहिँ ध्यान दिने, हल्का स्मार्ट भएर पढ्ने। यो पढे त्यो मैले त भन्छु सबै पढ्नलाई, तर इनकेस यदि टाइम छैन भने, पढ्ने टाइम छैन भने हामीले छोड्नु पर्यो भने हामीले कुन च्याप्टर छोड्ने हो त, सेकेन्ड च्याप्टर छोड्ने हो। यदि होइन मैले सेकेन्ड च्याप्टर सबै पढेको छु, फर्स्ट च्याप्टर पढेको छु, सबै थोक पढेको छु र थर्ड च्याप्टर पढ्न भ्याइनँ भने पनि ठिक छ, ल इट्स ओके, बिकज त्यहाँबाट 8 मार्क्सको सोधिरहेको छ र हामीले 11 मार्क्स जतिको छोड्न मिल्छ। 3टा हामीले भेरी सर्ट छोड्नु पर्यो, 2टा हामीले सर्टबाट छोड्न मिल्छ र एउटा हामीले लङ क्वेसनबाट छोड्न मिल्छ। सो थर्ड च्याप्टर पनि छोड्न मिल्यो, तर होइन त्यो पनि सबै पढ्न मन लाग्यो तर 5th च्याप्टर पढ्न मन लागेन भने पनि इट्स ओके, तर त्योभन्दा माथिको सबै च्याप्टर हामीले राम्ररी पढेको हुनु पर्यो। 5th च्याप्टर पनि जस्तै मैले 3टा भेरी सर्ट छोड्न मिल्छ, ल ठिक छ, 5th च्याप्टरबाट मैले 3वटै भेरी सर्ट छोडिदिएँ। 2टा सर्ट छोड्न मिल्छ, मैले 2टा सर्ट छोडिदिएँ 5th च्याप्टरको। एउटा लङ छोड्न मिल्छ, मैले 5th च्याप्टरबाट एउटा लङ पनि छोडिदिएँ है। तर यसरी चाहिँ नगरेको राम्रो,
सकेसम्म सबै भ्याउने, एकदम मजाले पढ्ने र मैले सकेसम्म हरेक च्याप्टरबाट चाहिँ सबै टपिक कभर हुने गरी चाहिँ केही क्वेसन बनाएको छु। जस्तै ग्रुप ए को भेरी सर्ट एन्सर क्वेसन्सको लागि। सो यस भिडियोमा हामीले भेरी सर्टको लागि हेर्छौँ, नेक्स्ट भिडियोमा हामीले सर्टको लागि हेर्छौँ, देन लङको लागि हेर्छौँ। सो ग्रुप एमा फ्रम च्याप्टर 1 डिफाइन बिल्डिङ। ओके, वाट आर द डिफ्रेन्ट टाइप्स अफ बिल्डिङ। अब डिफ्रेन्ट टाइप्स अफ बिल्डिङमा के आउँछ? रेसिडेन्सियल बिल्डिङ, इन्स्टिट्युसनल बिल्डिङ एन्ड एजुकेसनल बिल्डिङ, बिजनेस बिल्डिङ, स्टोरेज बिल्डिङ, इन्डस्ट्रियल बिल्डिङ इटिसी। राइट एनी टू कम्पोनेन्ट्स अफ बिल्डिङ, फाउन्डेसन फुटिङ, कलम अर पिलर, बिम, स्ल्याब, फ्लोर, रुफ, डोर, विन्डो, स्टेयर इटिसी। वाट आर द डिफ्रेन्ट टाइप्स। अब दुईवटा भनेको छ भने दुईवटा मात्रै लेख्ने, धेरै पर्दैन, यहाँबाट कुनै दुईवटा लेख्दा भयो है। What are the different types of loads on building? Dead loads, live loads, wind loads, earthquake loads, snow loads, etc. Dead load. Define dead load. This is the load of the materials used for various components of buildings such as wall, roof, floor, beam, pillar and all other permanent structure. जुन मेटेरियलले हामीले घर बनाएका छौँ त्यो मेटेरियलहरूको सेल्फ वेटले गर्दा जुन वेट आइरहेछ त्यसैलाई हामीले के भन्छौँ? डेड लोड भन्छौँ। लाइभ लोड, दिस इज द मुभेबल लोड अन द फ्लोर एन्ड हेन्स इट इज भेरिएबल, इट इज अल्सो कल्ड सुपरइम्पोज लोड। यो सबै हामीले लेख्न जरुरी छैन हो। सो मुभेबल लोड मात्रै छ, जुन के कारणले गर्दा हुनसक्छ त? पर्सन स्ट्यान्डिङ अन द फ्लोर, वेट्स अफ मेटेरियल टेम्पोरली स्टोर्ड अन द फ्लोर, वेट अफ द स्नो अन द रुफ एन्ड अल्सो फर्निचर। यो सबैले गर्दा हुनसक्ने जुन लोड छ, जुन मुभेबल छ, जुन भेरिएबल छ त्यसलाई हामीले के भन्छौँ? लाइभ लोड भन्छौँ। तर डेड लोड चाहिँ भेरिएबल हुँदैन, त्यो स्ट्याटिक हो। What do you mean by residential building? The building which is used for residence purpose, for living, cooking, sleeping, etc. is known as residential building. Define substructure. It is the lower portion of the building usually located below the ground level which transmit the load of the superstructure to the supporting wall. So जुन फाउन्डेसनहरू हुन्छ नि हाम्रो ग्राउन्ड लेभलभन्दा तलको हो त्यस्तो स्ट्रक्चरलाई हामीले सब स्ट्रक्चर भन्छौँ र सुपर स्ट्रक्चर भनेको ग्राउन्ड लेभलभन्दा माथिको। सो इट इज पार्ट अफ द बिल्डिङ विच इज एबभ द ग्राउन्ड लेभल एन्ड इट सर्भ्स द पर्पज अफ युज। Define footing or foundation. A footing or foundation is the lowermost part of the structure which is in direct contact with the ground to which load is transmitted. Enlist the types of foundation. अब फाउन्डेसनको टाइपहरू हेर्नु पर्यो भने प्राइमरी दुई टाइपको हुन्छ, एउटा स्यालो फाउन्डेसन र डिप फाउन्डेसन। स्यालो फाउन्डेसनलाई पनि आइसोलेटेड, कम्बाइन्ड, म्याट र ऱ्याफ्ट, स्प्रेड, स्ट्र्याप यो सबैमा क्लासिफाई गरिएको छ। त्यसै गरी डिप फाउन्डेसनलाई पाइल्स, पायर्स, वेल फाउन्डेसन, क्याजन फाउन्डेसनमा क्लासिफाई गरिएको छ। त्यसै गरी नम्बर 12मा छ डिफाइन फुटिङ एट डिफ्रेन्ट लेभल। The stepped footing or foundation which is constructed when the existing ground is sloping and a wall is to be founded over it is known as footing at different level. So कुनै बेला के हुन्छ भने हाम्रो ग्राउन्ड स्लोपिङमा छ तर फाउन्डेसन अब हामीलाई माथिको लेभल त एउटै चाहियो नि, जुन हाम्रो प्लिन्थ लेभल आउँछ त्यो प्लिन्थ लेभल त एउटैमा हुनु पर्यो। अब यदि फाउन्डेसनको बेस हामीले एउटै लेभलमा राख्यौँ भने त्यो इकोनोमिकल हुँदैन। त्यति बेला हामीले के गर्छौँ त स्टेप स्टेप भन्नाले अलग अलग पोइन्टमा हामीले अलग अलग लेभलमा फाउन्डेसन बनाउँछौँ स्लोपिङ छ भने। सो त्यस्तो स्टेप्ड फाउन्डेसनलाई हामीले के भन्छौँ त? footing at different level. Okay, define stair. It is defined as a series of steps which are suitably arranged for the purpose to connect different floor of the building or for ascending or descending to the floors. Okay, enlist the types of staircase. Staircase का टाइपहरू के हुन्? Straight stairs, quarter turning stairs, dog leg stairs, open wheel stairs, 3/4 turn stairs, circular or helical or spiral stairs. What do you mean by roof? A roof is the uppermost part of the building which is provided with a view to keep out rain, snow, sunlight, wind, etc. and to protect the building from their adverse effect. Write any two components of roof: rain gutter, skylight, ridge, flat roof, flashing, etc. Define door and window. कि त डोर सोध्छ कि त विन्डो सोध्छ, एकैचोटि यसरी दुईवटा त सोध्दैन होला एक मार्क्सको लागि, तर पनि सोधियो भने अ डोर इज अ फ्रेमवर्क अफ वुड, स्टिल, एल्युमिनियम इटिसी इन द वाल ओपनिङ फर द पर्पज अफ प्रोभाइडिङ एक्सेस टु द टु युजर अफ द बिल्डिङ. अ विन्डो इज एन ओपनिङ मेड इन द वाल एन्ड फिक्स्ड अन इट फर द पर्पज अफ प्रोभाइडिङ डे लाइट, विन्ड अर भेन्टिलेसन एन्ड फर भिजन पर्पज. यदि युजरहरूको एक्सेसको लागि द्याट इज भित्र जानलाई बाहिर आउनलाई कुनै पनि खालको फ्रेमवर्क विच इज मेड अफ वुड, स्टिल, एल्युमिनियम त्यस्तो कुनै युज गरिएको छ भने त्यसलाई हामीले डोर भन्छौँ. र डे लाइटको लागि, विन्डको लागि, भेन्टिलेसनहरूको लागि कुनै ओपनिङको फ्रेमवर्क त्यसरी प्रोभाइड गरिएको छ भने त्यसलाई हामीले विन्डो भन्छौँ. राइट एनी टू कम्पोनेन्ट्स अफ डोर: प्यानल, मुलियन, होल्ड फास्ट, हिन्ज, लक स्टाइल, मिड रेल, हर्न इटिसी. सो यसको फिगर पनि हल्का हेरेर जाने, के ठेगान सोधियो भने लङ क्वेसनतिर. राइट एनी टू कम्पोनेन्ट्स अफ विन्डो: सटर, ज्याम्प,
hold fast, seal, hinge, head, lock style, horn, etc. Define pier and arc. A pier is a structure constructed of bricks, stone in a rectangular pillar shape joining together with mortar at the tangent shape of every span of arches in to support the entire load above it. An arch is a structure constructed of wedge shape units joined together with mortar and spanning on opening to support the weight of the wall above it. कर्भ सेपमा जुन बनाइएको हुन्छ नि भीम जस्तै अब स्टोनको पनि हुन्छ ब्रिकको पनि हुन्छ सो त्यस्तोलाई हामीले आर्च भन्छौँ र त्यही आर्चको एन्डहरूमा सपोर्टको लागि जुन पिलर जस्तै रेक्टेङ्गुलर सेपमा बनाइएको हुन्छ त्यसलाई हामीले पायर भन्छौँ. What do you mean by false ceiling or ceiling work? A ceiling is an overhead interior surface that covers the upper limit of the room. Write any two components of ceiling. Ceiling panel, main T, cross T, etc. What do you mean by ventilator and skylight? Ventilator is the small window fixed at a great height which is generally at the lintel to ventilate air outside to inside. The skylight is provided on the slope of the room to admit the light and it is waterproof. ल सो च्याप्टर 1 बाट प्रोबेबल क्वेसनहरू यति थिए. अब हुनसक्छ कुनै कुनै अरू पनि सोधियो भने त्यो बेग्लै कुरा हो तर सकेसम्म मैले सबै टपिक कभर हुने गरी चाहिँ सर्ट क्वेसन राखेको छु. सो जम्मा 23वटा क्वेसन भएको छ. अब च्याप्टर 2 बाट हेरौँ. What do you mean by temporary constructions in building? Temporary constructions mean the construction or structures that facilitate the construction of buildings or other structures by providing access, support and protection for the facility under construction. Define shoring. The process of temporarily supporting a building, structure or trench with source props when in danger of collapse or during repairs or alterations is called shoring. Underpinning, the placing of new foundation below an existing foundation or the process of strengthening the existing foundation is known as underpinning. Scaffolding, when the height above the floor level exceed about 1.5 meter at the construction of machinery or other work, a temporary structure is needed for the placement of materials and workers which is known as scaffolding. Formwork. Formwork is a temporary construction provided for laying reinforcement and concrete to required shape and size. र यसको बारेमा यदि डिटेलमा हेर्नुपर्ने छ भने चाहिँ मेरो युट्युब च्यानलमा मैले यसको भिडियो नै बनाएर राखिदिएको छु यो च्याप्टरको. सो त्यहाँ गएर तपाईहरुले डिटेलमा हेर्न सक्नुहुनेछ फिगरको साथमा. Enlist the types of shoring. Racking shoring or inclined shoring, horizontal shoring or flying shoring, dead or vertical shoring. Enlist the methods of underpinning. Pit method, pile method. What are the types of scaffolding? Single scaffolding, double scaffolding. Write any two components of scaffolding. Standards, laser, braces, putlocks, boarding, guardrail, etc. त्यसै गरी च्याप्टर 3 बाट define brick. A brick is a type of rectangular block used to build walls, pavements and other elements in masonry construction. What is dampness? Dampness is the presence of moisture due to hygroscopic or gravitational moisture on the building or any structure. Define masonry. Masonry is the craft of building a structure with brick, stone or similar material which are often laid in and bound together by mortar. What are the types of walls? Load bearing wall, non-load bearing wall, partition wall, cavity wall, etc. Enlist the types of bricks. Traditional brick and modular brick. Define DPC. अब टाइप्स अफ ब्रिक्समा चाहिँ कुनै कुनै बेला फर्स्ट क्लास ब्रिक, सेकेन्ड क्लास ब्रिक, थर्ड क्लास ब्रिक त्यसको स्ट्रेन्थको अनुसार अथवा वाटर एब्जर्बिङ क्यापेसिटीको अनुसार पनि लेख्न सकिन्छ. डिफाइन डिपिसी. ड्याम प्रुफ कोर्स इज द मेम्ब्रेन. डिपिसी को फुल फर्म हुन्छ ड्याम प्रुफ कोर्स. सो ड्याम प्रुफ कोर्स इज द मेम्ब्रेन. ड्याम प्रुफिङ कन्सिस्ट अफ course between the source of dampness and the part of building adjacent to it. What are the types of stone masonry? Rubble masonry and slab masonry. What are the types of brick masonry? Header, stresser. Define partition wall. A partition wall is a wall made by brick, stone or other material whose main purpose is to divide or separate the room. Define load bearing wall and non load bearing wall. So कुनै पनि त्यस्तो wall जसमा लोड आउँछ चाहे जसले लोड बियर गर्न सक्छ त्यसलाई हामीले लोड बियरिङ वल भन्छौं र नन लोड बियरिङ वल भनेको जुन कि लोडलाई बियर गर्दैन त्यो यतिकै कि त पार्टिसनको लागि बनाइएको हुन्छ कि त आर्किटेक्चरल पर्पजको लागि बनाइएको हुन्छ. What is the main function of load bearing wall? To resist the entire load which comes over the building and give the bounded structure for the building. What are the materials used for dam proofing? Plastic sheet, hot bitumen, metal sheet, stone slab, cement, concrete,
bricks? It is C. What do you mean by toothing in a wall? It is the termination of a wall in a stepped fashion, that is removing alternate bricks to leave a row of teeth into which the new bricks are interlocked. Our chapter 4 बाट define concrete. Concrete is the hardened mass of what? Mixture of sand, cement, water and coarse aggregate. What is grading of aggregate? The grading of aggregate is the determination of the aggregate size used for construction works. Define batching. The measurement of material for making concrete is known as batching. What are the two methods of batching? Volume batching and weight batching. What are the two methods of mixing of concrete? Hand mixing and machine mixing. यो दुईटा इम्पोर्टेन्ट छ. यो डिफरेन्स बिट्विन पनि सोधिरा हुन्छ सर्टमा र लङमा पनि है. What do you mean by mixed design? It is the method of selecting the amount of suitable ingredient of concrete with the objective of getting economical concrete of certain minimum strength, durability and workability. What is the nominal mix ratio of M20 grade of concrete? That is 1:1.5:3. अब M5 देखि लिएर M25 सम्म यो मुखमै हुनुपर्छ है. M5 को लागि के हुन्छ 1:5:10. M7.5 को लागि 1:4:8. M10 को लागि 1:3:6. M15 को लागि 1:2:4. M20 को लागि 1:1.5:3. M25 को लागि 1:1:2. सो यो चाहिँ मुखमा याद हुनु पर्यो है. यति M5 देखि लिएर M25 सम्मको nominal mix. What is water cement ratio? The ratio of the amount of water to the amount of cement by weight is termed as water cement ratio. Define RCC. The solidified composite mass which is made of concrete and steel reinforcement is called RCC. What do you mean by slump test? Slump test is an on-the-spot test to determine the consistency as well as workability of fresh concrete. What is bulking of sand? The increase of volume of sand due to presence of surface moisture up to some extent is called bulking of sand. Define workability. Workability of concrete is the property of freshly mixed concrete which determines the ease and homogeneity with which it can be mixed, placed, consolidated and finished. Define lime concrete. Lime concrete is a composite mixture of lime as binding material, sand as fine aggregate, and gravel as coarse aggregate in appropriate proportions. Define coarse aggregate. Coarse aggregates are any particles that retain on 4.75 mmc or particles greater than 0.19 inch. 0.19 inch भनेको कति हुन्छ त 4.75 mm. Define fine aggregate. Fine aggregates are any particles that pass through 4.75 mm. Okay, अब last chapter बाट चाहिँ earthquake resistant को लागि define earthquake. And earthquake is a sudden rapid shaking of the earth surface caused by breaking and shifting of rock plate beneath the earth surface. What is earthquake magnitude? It is the quantity to measure the size of an earthquake and is independent of the place of the observation. Define earthquake intensity. It is the measure of the effect of an earthquake at a particular place on human or structure on the earth surface. What is band? It is the RCC band which is constructed throughout the wall length and width of minimum thickness of 75 mm and at least 2 bars of 8 mm diameter. What are the different types of bands? Gable band, roof band, lintel band, seal band, plinth band. Define foundation. Foundation को definition हामीले हेरिसकेका छौं. What is hypocenter? A point beneath the earth's surface where the vibrations of an earthquake originate is called hypocenter or focus. Epicenter. Hypocenter लाई focus पनि भनिन्छ. What is epicenter? The epicenter of an earthquake is the point or place on the earth's surface directly above the point where it starts. ल अर्थको भित्र अर्थक्रस्टको भित्र जुन पोइन्टबाट अर्थक्वेकको भाइब्रेसन सुरु हुन्छ त्यसको वेभ अरिजिनेट हुन्छ है स्टार्ट हुन्छ त्यो पोइन्टलाई हामीले हाइपोसेन्टर भन्छौं र त्यही पोइन्टलाई फोकस पनि भनिन्छ र त्यो पोइन्टको ठ्याक्कै माथि अन द सर्फेस अफ द अर्थ जहाँ वेभ सबभन्दा छिटो पुग्छ त्यो पोइन्टलाई हामीले एपिसेन्टर भन्छौं. What is seismograph? Seismograph is an instrument for measuring oscillation of earth during earthquake. Define seismology. Seismology is the study of earthquake and seismic waves that move through and around the earth. What are the three major components of seismograph? The sensor, the recorder and time. Where is seal band provided? Seal band is provided at the bottom of the opening to support the load of the window frame. सो विन्डो को तल प्रोभाइड गरिने जुन ब्यान्ड हुन्छ सील लेभलमा त्यसलाई हामीले सील ब्यान्ड भन्छौं र त्यही विन्डो अथवा डोर को माथि जुन आरसीसी ब्यान्ड प्रोभाइड गरेको हुन्छ त्यसलाई हामीले लिन्टल ब्यान्ड भन्छौं.
इन विच युनिट अर्थक्वेक म्याग्निट्युड इज मेजर्ड? अर्थक्वेक म्याग्निट्युड इज मेजर्ड इन रिक्टर स्केल। ओके, सो यति थियो भेरी सर्ट क्वेसनहरू। सो यति भेरी सर्ट क्वेसन, यति क्वेसनहरू यदि हामीले पढेका छौँ, कन्ठस्थ छ भने लगभग हाम्रो सबै सकिन्छ है। सर्ट क्वेसन, अब भेरी सर्ट क्वेसन 1-1 मार्कको लागि चाहिँ यतिभन्दा बाहिरको चाहिँ नआउनु पर्ने। सो सकेसम्म मैले सबै टपिक कभर हुने गरी भेरी सर्ट क्वेसन बनाएको छु। सर्ट क्वेसन पनि त्यस्तै नै छ। सो नेक्स्ट भिडियोमा हामीले बिल्डिङ कन्स्ट्रक्सनकै सर्ट क्वेसन हेर्नेछौँ र त्यसभन्दा उताको भिडियोमा हामीले लङ क्वेसन हेर्नेछौँ। होइन भने नेक्स्ट भिडियोमै, बिकज सर्ट र लङको लागि मैले एन्सर भन्ने छैन, त्यो क्वेसन मात्रै भन्नेछु। अब भेरी सर्टको लागि त एन्सर सानो हुन्छ, त्यही भएर मैले यसमा इन्क्लुड गरिदिएको थिएँ। सर्वेको मैले हालिदिएको छु धेरै पहिले नै, लास्ट इयर नै हालेको थिएँ सायद सर्वेको लागि। त्यसमा चाहिँ एन्सरहरू हालेको छैन, त्यहाँ क्वेसन मात्रै छ। सो अहिले बिल्डिङ कन्स्ट्रक्सनको भयो र केही दिनमा अब हामीले वाटर रिसोर्सको एस्टिमेटिङको यो सबैको हेर्नेछौँ। कस्तो भिडियो मन पर्यो भने भिडियो लाइक गर्नु होला, साथीभाइहरूसँग सेयर गर्नु होला है, अनि च्यानल सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। थ्याङ्क यू।